गुड इभिनिङ नमस्कार म विवेक सर्वप्रथम जसले हामीलाई यस दुःखको घडीमा सहायता दिनुभएको छ तपाईहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ हाम्रो परिवारबाट र पापाको सर्जरी अस्ति 2 दिन अगाडि भएको थियो सर्जरी टाइम लगभग 5 घण्टा लाग्यो सर्जरी राम्रै भयो but due to the intensity of the attack जुन प्रकारले उहाँलाई मारिएको थियो ढुङ्गाले किच्चाएको थियो तपाईको अझै पनि साइनस एरियाबाट ब्लिडिङ स्टप भएको छैन र यस कारणले गर्दा उहाँलाई ब्रिदिङ प्रब्लम्स हुँदैछ and he has been in the ventilator for the last 2 days I wish and pray that यस्तो एट्याक चाहिँ कसैको बाबा माथि पनि नहोस् कसैको छोराछोरीले पनि यस्तो भोग्नु नपरोस् भनेर मेरो एउटा रिक्वेस्ट छ बाबाको जति पनि शुभचिन्तकहरू हुनुहुन्छ बाबालाई तपाईहरुको प्रार्थनामा राखिदिनुहोस् Let us pray that my father recovers swiftly and let us also pray and hope that genuine justice is served. Thank you.